ल अस्ति हामीले के पढ्यो हिजो सेकेन्ड युज सक्यो हैन डाइमेन्सनल एनालाइसिसको हैन के थियो टु एस्टाब्लिश द रिलेसन थियो हैन फिजिकल क्वान्टिटी यो सक्यो हैन हाम्रो हो सक्यो मैले अस्ति हिजो तिमीहरूले धेरैले पठायो गरेर हैन धेरैले के बिगारेछ भन्दाखेरि हेर्ने दुई तीन जनाले के बिगार्यो भन्दाखेरि मैले के भनेको पहिले डाइमेन्सन प्लस म सपोज मानौँ टी को डाइमेन्सन प्लस डाइमेन्सन कहिले पनि 2t हुँदैन t नै हुन्छ हो अथवा t माइनस t लाई धेरैले 0 गर्दैछ 0 हुँदै हुँदैन यो डाइमेन्सन पो हामी सबट्र्याक्ट गरेको डाइमेन्सनै मात्रै हो यो 1 - 1 0 गरे हैन के हामी त युनिट सबट्र्याक्ट गरेर युनिट गरे t माइनस t नै के आउँछ t नै आउँछ हो धेरैले यो 0 गरेछ है यो हाफ mv स्क्वायर लास्टको क्वेशन 10 नम्बर क्वेशनमा यसलाई 0 मान्दैछ यो गरेर यो हुँदैन डाइमेन्सनमा एड गर्दा या सबट्र्याक्ट गर्दा जे डाइमेन्सन छ डाइमेन्सनको जुन डाइमेन्सन त्यही डाइमेन्सन नै आउने टाइम प्लस टाइम गरे भने टाइम नै आउँछ टाइम माइनस टाइम गरे भने टाइम नै आउँछ अथवा भोल्युम माइनस भोल्युम गरे भने भोल्युम नै आउँछ एउटै हो अब यहाँ नयाँ टर्म दुई तीनटा टर्म धेरैले है आइरहेछ के टर्म भन्दाखेरि तिमीलाई पछि पढ्दैखेरि आउँछ है सबै टर्म एउटा नयाँ टर्म आफै याक्स यो प्लान्क्स कन्स्ट्यान्ट भन्ने तिमीले 12 मा पढ्न पर्छ हो एउटा नयाँ टर्म आको हैन अर्को छ ओमेगा यो सबै वेभमा आउँछ यो एंगुलर फ्रिक्वेन्सी अथवा एंगुलर भेलोसिटी भन्छ या फ्रिक्वेन्सी हो अर्को के आछ नयाँ भनेको टेन्सन यो टी भनेको यो टेन्सन फोर्स हो यो स्ट्रिङमा लाग्ने है अर्को सरफेस टेन्सनलाई टी ले पनि डिनोट गर्छ एस ले पनि डिनोट गर्छ हो एस भनेको यो सरफेस टेन्सन हो यसको भ्यालु भनेको फोर्स पर युनिट लेन्थ हो याद गर्नु अनि अर्को नयाँ टर्म आछ इटा यो इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी यो सबै टर्महरु तिमीले पछि बिस्तारै पढ्दै जान्छ यसको प्रोपर्टिजहरु सबै तिमीले पछि थाहा पाउँछ है यो अहिले हामीले डाइमेन्सनमा मात्रै हो गर्नलाई अब फ्रिक्वेन्सीको डाइमेन्सन याद यो चाहिँ याद गर्दा नि यिनीहरुको टर्महरुको फ्रिक्वेन्सीको डाइमेन्सन भनेको फ्रिक्वेन्सी भनेको के हो नम्बर अफ अस्किलेसन तिमीले वेभमा पढ्नु पर्छ यो एसएचएम मा पछि है फ्रिक्वेन्सी अहिले हामी फ्रिक्वेन्सीको डाइमेन्सन f को फर्मुला के हो f भनेको 1/t टाइम पिरियड t भनेको टाइम पिरियड फ्रिक्वेन्सी भनेको नम्बर अफ अस्किलेसन हैन नम्बर अफ अस्किलेसन इन वान कम्प्लिट साइकल भन्छ के तिमीले पछि डिटेलली पढ्नु पर्छ यसको प्रोपर्टिज हामीलाई थाहा पछि डिटेलली पढ्छ यसको डाइमेन्सन मात्रै याद राख्नु फ्रिक्वेन्सी भनेको 1/t टाइम पिरियड भनेपछि यसको डाइमेन्सन कति भयो t - 1 फ्रिक्वेन्सीको डाइमेन्सन भयो t - 1 याद गर्ने फ्रिक्वेन्सी भनेको 1/t फर्मुला हो ओमेगा भनेको छ यो वेभमा आउँछ सबै ओमेगा भनेको के हो एंगुलर फ्रिक्वेन्सी भनेको θ/t भन्छ एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम यो पनि आउँछ है पछि सबै पढ्नु पर्छ याद यो चाहिँ अलि याद गरेर नि के हो डाइमेन्सन भनेर ओमेगा भनेको θ/t एंगुलर डिस्प्लेसमेन्ट बाइ टाइम हो एंगुलर डिस्प्लेसमेन्ट के हुन्छ थीटा को युनिट डाइमेन्सन थीटा को युनिट के हुन्छ थीटा को डाइमेन्सन हुन्छ कि हुँदैन पहिले हुन्छ हुँदैन पर सेकेन्ड हुन्छ भनेपछि ओमेगा के रेड पर सेकेन्ड भनेपछि ओमेगा को डाइमेन्सन लेख्दा मात्रै कति भयो t - 1 हैन t को मात्रै भन्छ डाइमेन्सन थीटा को डाइमेन्सन हुँदैन हो तर युनिट के हो रेड पर सेकेन्ड हो थीटा को रेडियन टाइम को सेकेन्ड भयो तर डाइमेन्सनमा लेख्दाखेरि ओमेगा को पनि के t - 1 नै आउँछ भनेपछि ओमेगा को डाइमेन्सन पनि के भयो t - 1 अब यो टेन्सन फोर्स भन्छ नि यो टेन्सन भनेको तिमीले स्ट्रिङ तन्काउँदै गर्छ नि स्ट्रिङ तन्काउँदाखेरि हो त्यहाँ लाग्ने भनेको के फोर्स हो एकदम तन्किन्छ जति तन्क्यो त्यति टेन्सन बढ्छ भन्छ त्यो भनेको फोर्स बढेको जति तन्क्यो टेन्सन बढ्दै जान्छ त्यो भनेको फोर्स हो त्यसमा लाग्ने फोर्स यो टेन्सन पनि फोर्स नै हो वान काइन्ड अफ यसको जे डाइमेन्सन छ फोर्सको जे डाइमेन्सन हो टेन्सन पनि त्यही डाइमेन्सन भइहाल्यो
फोर्स भनेपछि टेन्सन भनेको तिमीले पछि पढ्नु पर्छ स्ट्रिङमा लाग्ने जति स्ट्रिङ तन्काउँदै गयो टेन्सन बढ्दै जान्छ स्ट्रिङमा भनेको फोर्स बढ्दै गयो। अब यो सरफेस टेन्सन भनेको वाटरको सरफेसमा लाग्ने के वाटरको सरफेसमा लाग्ने फोर्स सर्टेन फोर्स तर लेन्थमा एउटा पर युनिट लेन्थमा मात्रै लिन्छ यसमा। त्यही भएर सरफेस टेन्सनको भ्यालु याद भइहाल्यो भन्दै छु है। यसको केही पनि जान्न पर्दैन, अहिले डाइमेन्सन मात्रै याद गरे हुन्छ, सबै पढ्नु पर्छ पछि। यति याद गर्ने टेन्सन भनेको फोर्स हो, टीले डिनोट गर्छ। सरफेस टेन्सनलाई कहिलेकाहीँ टीले पनि डिनोट गर्छ, त्यो बुकमा टीले पनि डिनोट गर्छ कुनै। फेरि यहाँ मैले कन्फ्युज हुन्छ भनेर मैले एस गरे। एस भनेको सरफेस टेन्सन भनेको फोर्स लेन्थ। यसको डाइमेन्सन के भयो सरफेस टेन्सनको? टेन्सनको त फोर्स नै भइहाल्यो। यसको डाइमेन्सन के भयो? फोर्स पर युनिट लेन्थ भनेपछि कति भयो? M1 L0 T minus 2. M1 L0 T minus 2। अब -1 भिस्कोसिटी तिमीले फेरि यो पनि पढ्न पर्छ पछि स्टोक्स लमा हो अथवा भिस्कोस फोर्समा हो। स्टोक्स लमा नि गर्नु पर्छ, भिस्कोसिटीमा पढ्न पर्छ। अब यो कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको के हो फर्मुला भन्दाखेरि यहाँ लेखेँ है मैले, यहाँ देखिन्छ, यहाँ लेखेँ। अथवा यो फर्मुला याद गरिनु भयो। अब तिमीले यो फर्मुला याद गरिनु हुन्छ, F = 6 पाइ इटा आरबी भनेको यो स्टोक्स ल हो। तर यो रिलेसन करेक्ट छ कि छैन तिमीलाई थाहा हुँदैन, पहिला यो पढेकै छैन। यो हुनै सक्छ नहुनै सक्छ नि, यो दिए यतिकै यहाँबाट डाइमेन्सन निकाल्नु। यो त अहिले मलाई थाहा छ यो करेक्ट रिलेसन हो भनेर, मैले इटाको डाइमेन्सन निकाल्न मात्रै खोजेँ। यो त करेक्ट रिलेसन हो भनेर मलाई थाहा छैन, फेरि यो पढ्नै पर्छ। यो त मलाई अहिले थाहा भयो, इटाको डाइमेन्सन मैले निकाल्न आयो। अथवा इटाको फर्मुला यो गरे पनि हुन्छ, इटा = फोर्स अपन एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट भन्छ। भेलोसिटी ग्रेडियन्ट यो मैले मेटेँ है, फ्रिक्वेन्सी सबै सारेर यहाँबाट मेटेँ है। ल इटा भनेको फोर्स अपन एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट भन्छ। अब यो भेलोसिटी ग्रेडियन्ट भन्छ नि, जुन पनि ग्रेडियन्ट कमाउँछ नि, यो भनेको पर युनिट लेन्थ हो। V/L भेलोसिटी पर युनिट लेन्थ हो। प्रेसर ग्रेडियन्ट भनेर मलाई एउटा क्वेशन पनि छ, हो त्यो प्रेसर ग्रेडियन्टमा के थियो? प्रेसर ग्रेडियन्ट भनेर P/L थियो हो। भेलोसिटी ग्रेडियन्ट भनेको पनि V/L। यो भेलोसिटी है। फेरि यो फर्मुला त थाहा छैन, मैले यहाँ अहिले करेक्ट छ भन्दा यो फर्मुला गरे पनि याद गरिनु हुन्छ। इटा भनेको फोर्स पर युनिट एरिया इन्टु भेलोसिटी ग्रेडियन्ट भनेको V/L। अब भेलोसिटी ग्रेडियन्ट युनिट के आयो? V/L भनेपछि भेलोसिटी के हो? पर सेकेन्ड m t - 1 अपन L हैन, के आयो? m L - 1 t - 1 आयो भेलोसिटी ग्रेडियन्ट। प्रेसर ग्रेडियन्ट त तिमीले निकाल्न सकिहाल्छौ। अब त्यो निकाल्दा इटाकोमा कति आयो? फोर्स भनेको के हो? L t - अपन एरिया भनेको L² L2 इन्टु भेलोसिटी ग्रेडियन्ट आयो m L - 1 t - 1 कति आयो? Velocity को L T minus 1 है ना? Velocity को L T minus 1 है ना? m L - 1 t - 1 Velocity को सर L T minus 1 है ना? Velocity को यो Velocity gradient. भेलोसिटी भेलोसिटी युनिट के हो? मिटर पर सेकेन्ड हैन त? ए L t - 1 हाँ सर। ल त्यही त। L t - 1 है, सरी यहाँ मिस्टेक भएछ। मैले कति आयो त? V/L को -1 मात्रै आयो हो। यस सर। t - 1 मात्रै आउँछ भेलोसिटी ग्रेडियन्ट को। यो कसको डिस्टर्ब आइरहेको छ? यो चेतराज म्युट गर्ने। ल भेलोसिटी ग्रेडियन्ट को एरिया आउँछ L t - 1, यो बुझिरहेको छ। t - 1 आउँछ यहाँ आउँछ त्यति। ल अब कति भयो? L² इन्टु भेलोसिटी ग्रेडियन्ट भने कति छ? t - 1 कति आयो त? अब इटाको कोएफिसिएन्ट अफ भिस्कोसिटी है यो m L - 1 - 2 L - 1 - 2 + 1 t - 1 यो हो।
Yes, यस सर हो यति याद गर्ने इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी भनेको तिमीले यति याद गर्ने पछि प्रोपर्टी सबै डिटेलली पढ्नु पर्छ यहाँबाट निकाले पनि हुन्छ यहाँ फिजिकल यो पो अहिले तिमीलाई थाहा भयो 6 पाइ इटा आरभी रिलेसन छ भनेर करेक्ट रिलेसन हो भनेर यहाँबाट निकाल्न सक्छ याफ अपन आरभी 6 पाइ भनेको त डाइमेन्सनलेस भइहाल्यो यहाँबाट पनि निकाल्नु किनकि यो रिलेसन करेक्ट छ यो पो अहिले मलाई थाहा छ तर तिमीलाई त्यो त थाहा छैन यो रिलेसन करेक्ट हो के भन्दा अगाडि गरेपछि थाहा हुन्छ बल्ल तर यो रिलेसन यसरी थाहा पाए पनि भयो इटा भनेको याम यल टी माइनस 2 के रे कति याम यल माइनस 1 टी माइनस 1 यो कोएफिसिएन्ट अफ विस्कोसिटी ठीक छ अब लास्ट भनेको प्लान्क्स कन्स्ट्यान्ट छ एउटा नयाँ टर्म भनेको यो बुझ्या हो यो बुझिन्छ यो बुझिन्छ ल प्लान्क्स कन्स्ट्यान्ट तिमीले 12 मा पढ्नु पर्छ यो हो अब यसको रिलेसन के हो भने E इज इक्वल टु एनर्जी अफ फोटोन भन्छ यो पछि फोटोनमा पढ्नु पर्छ HCF भन्ने रिलेसन छ हो E भने के हो यो रिलेसन याद गरेर राख्ने एनर्जी H भनेको प्लान्क्स कन्स्ट्यान्ट यसको भ्यालु छ कन्स्ट्यान्ट भ्यालु 6.62 * 10 to the power -44 भन्ने जुल सेकेन्ड यो पछि पढ्नु पर्छ यो H भने के हो फ्रिक्वेन्सी अब H त निकाल्न सकिहाल्छ अब H को डाइमेन्सन हेर त H भने के हो E/F हो अब E को डाइमेन्सन के हो एनर्जी को डाइमेन्सन ल भन त E भनेको त एनर्जी हो एनर्जी त सबै एनर्जी को डाइमेन्सन एउटै हुन्छ एनर्जी को डाइमेन्सन के हो m1 l2 t minus 2 m1 l2 t minus 2 एनर्जी वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स भनेको यति आउँछ अब फ्रिक्वेन्सी को त अघि निकाल्यो कति निकाल्यो t - 1 हैन त t minus 1 हैन त हो oh sir ल कति आयो त H को डाइमेन्सन कति आयो m1 l2 कति आयो t - 1 हो oh sir ल यति गर्यो भने थाहा भयो नि भयो यो रिलेसन याद गर प्लान्क्स कन्स्ट्यान्ट आइहाल्छ अनि F को रिलेसन थाहा भयो यो आउँछ पछि रिलेसन फ्रिक्वेन्सी को t - 1 E भनेको m l2 t - 1 ठीक छ अब अर्को एउटा नयाँ टर्म हजुर इलास्टिसिटी भन्नु हो इलास्टिसिटी एउटा ल यो यहाँसम्म बुझिन्छ सर बुझिन्छ इलास्टिसिटी को हेरौँ है इलास्टिसिटी भनेको तिमीले फेरि यो पनि पढ्न पर्छ पछि मेकानिक्स नै पढ्नु पर्छ इलास्टिसिटी भनेको हेर्ने इलास्टिसिटी भनेको स्ट्रेस बाइ स्ट्रेन भन्छ स्ट्रेस बाइ स्ट्रेन यो तिमीलाई याद गरिराख्ने स्ट्रेस भनेको प्रेसर हो सर्टेन टाइप अफ प्रेसर हो स्ट्रेसलाई के पनि लेख्छ प्रेसर भनेको फोर्स पर युनिट एरिया स्ट्रेस भनेको है अपन स्ट्रेन भनेको के लेख्छ चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ भन्छ कति लेन्थ चेन्ज छ एउटा लेन्थमा र त्यसको ओरिजिनल लेन्थ कति हो स्ट्रेन भनेको चाहिँ स्ट्रेस भनेको फोर्स पर युनिट एरिया यसलाई कसरी लेख्यो F/A अपन चेन्ज इन लेन्थ भनेको डेल्टा L/L भनेर लेखिन्छ ओरिजिनल लेन्थ पछि पढ्न पर्छ यो सबै हामीलाई अहिले डाइमेन्सन मात्रै याद गरे हुन्छ अब हेर्नु त इलास्टिसिटी को क्या अब डेल्टा L/L को युनिट त सेम हुन्न यसको पनि युनिट मिटरै हुन्छ चेन्ज इन लेन्थ को मिटरै हो नि लेन्थ पनि मिटर भनेपछि यो यसको युनिट काटिन्छ अब यसको त डाइमेन्सनलेस भयो हो डेल्टा L/L को युनिट हुन्छ र हैन त डेल्टा L को युनिट पनि मिटरै हो यसको युनिट पनि मिटर हो मिटर मिटर क्यान्सल भयो डाइमेन्सनलेस भयो हो कि हैन हो सर हो भनेपछि अब बाँकी कति मात्रै भयो फोर्स पर युनिट एरिया मात्रै बाँकी भयो है डाइमेन्सन मात्रै निकाल्न खोजिरहेको छ हामीले यसको डाइमेन्सन भयो डाइमेन्सनलेस भयो भनेपछि फोर्स को डाइमेन्सन के हो m l t - 2 अपन एरिया को डाइमेन्सन यहाँ माथि लेखौँ है फोर्स पर युनिट एरिया यहाँ लेखौँ m l t - 2 अपन एरिया भनेको l2 अब कति आयो यसको डाइमेन्सन हेर त m l1 - 2 भनेको कति हो -1 हो -1 के आउँछ यस सर हो यो इलास्टिसिटी हो डाइमेन्सन
m l minus 1 t minus 2 यो रिलेसन तिमीले पछि सबै पढ्न पर्छ यो प्रोपर्टिज अनि मैले डाइमेन्सन मात्र थाहा पाउनलाई पछि बोर्ड एक्जाम त तिमीहरुको फाइनल एक्जाममा हुने हो यो सबै थाहा हुन्छ तिमीलाई रिलेसन त्यसपछि डाइमेन्सन गर्न सजिलो हुन्छ अहिले यति मात्र याद गर्ने इलास्टिसिटी भनेको स्ट्रेस बाइ स्ट्रेन हो पछि पढ्न पर्छ स्ट्रेस भनेको प्रेसर हो फोर्स पर युनिट एरिया स्ट्रेन भनेको चेन्ज इन लेन्थ अपन ओरिजिनल लेन्थ जसको डाइमेन्सन हुँदैन स्ट्रेनको स्ट्रेसको मात्रै डाइमेन्सन हुने भएर अब के भयो फोर्स पर युनिट एरिया ml भने प्रेसरै भनौं न यसलाई अब सडन टाइप हो नि प्रेसरको त यही त हो नि बुझ्यो बुझ्यो सर तिमीले सबै टाइप गर्न सक्छौ अरु के यति मात्र नयाँ आएको भनेको अब मैले दिएको सिम्पल हार्मोनिक मोसन भनेको नि सिम्पल हार्मोनिक भनेको पेन्डुलमको टु एन्ड फ्रो मोसन एसएचएम अस्किलेसन टु एन्ड फ्रो अथवा अप एन्ड डाउन भन्दै टु एन्ड फ्रो मोसन के पेन्डुलमलाई सपोज मैले एउटा स्ट्रिङमा झुन्डाएँ एउटा बल एउटा सस्पेन्ड गरेर एउटा उमा झुन्डाएँ अब बल यता पनि गर्न सक्छ यो बललाई यसरी फाल्यो भने बल यता पनि जान सक्छ र यसरी गरेर यसरी आउँछ फेरि आउँछ अस्किलेसन हुन्छ यसलाई सिम्पल हार्मोनिक मोसन भन्छ एसएचएम गरिराको भने के टु एन्ड फ्रो यो पछि पढ्न पर्छ सबै बुझिरा छ बुझ्या हो एसएचएम भनेको सर टु एन्ड फ्रो मोसन अथवा अप एन्ड डाउन भन्ने अस्किलेसन गरिराख्ने के आफ्नो मिन पोजिसनबाट यसको मिन पोजिसन छ मिन पोजिसनबाट एक्चुअली यहाँ आयो फेरि एरिया यता आयो फेरि यता आयो भनेको अस्किलेसन गरिराख्ने एसएचएम मोसन भनेको सिम्पल हार्मोनिक मोसन भन्छ पछि यो पनि पढ्नु पर्छ तिमीले ठीक छ अरु केही छ अनि एउटा के सोधेछ तिमीलाई ल्याटेन्ट हिट है हिट एन्ड थर्मोडायनामिक्समा पढाउनु पर्छ तिमीले ल्याटेन्ट हिट भनेको यो फर्मुला याद गर Q = ml स्पेसिफिक हिट त तिमीले थाहा पाए Q = ms d थीटा भनेर पढ्नु पर्छ होला 9 10 मा पनि पढ्नु पर्छ पर्दैन यो पर्छ हो यो त स्पेसिफिक यो s स्पेसिफिक हिट डेल थीटा भनेको चेन्ज इन टेम्परेचर m मास Q भनेको हिट एनर्जी नै भयो अब अर्को ल्याटेन्ट हिट सोध्छ ल्याटेन्ट हिट भनेको यो तिमीले हिट एन्ड थर्मोडायनामिक्स पछि पढ्नु पर्छ l ल्याटेन्ट हिट व्हाट इज द डाइमेन्सन अफ ल्याटेन्ट हिट भन्छ रिलेसन यो याद गर्नु पर्छ भने यो पछि फेरि पढ्नु पर्छ है मैले भनिराछु यो हिट एन्ड थर्मोडायनामिक्स फेरि पनि पढ्नु पर्छ अब ल्याटेन्ट हिट निकाल्ने कसरी l = Q/m अब Q को डाइमेन्सन के हो Q भनेको त के हो हिट एनर्जी नै भइहाल्यो अमाउन्ट अफ हिट एनर्जीको डाइमेन्सन कति हो भन त ml2 t - 2 t - अब मासको त m भइहाल्यो भनेपछि कति आउँछ ल्याटेन्ट हिट m0 l2 t - 2 ल ल्याटेन्ट हिटको डाइमेन्सन ठीक छ रिलेसन यति याद गर्ने पछि आउँछ यो टर्म भनिरहेको छु है मैले सबै यो टर्म मैले गराइरहेको टर्म आउँछ तिमीलाई अहिले मैले डाइमेन्सनको हिसाबले मात्रै पढाउन खोजिरहेको बुझिन्छ बुझिन्छ अब अर्को क्वेशन के नि सोध्छ तिमीलाई 2 मार्क्समा भन्दाखेरि हेर्ने है कसरी सोध्छ भन्दाखेरि यो भयो यहाँसम्म बुझ्यो हैन नयाँ टर्महरु केही छ कन्फ्युज अरु केही छ नयाँ टर्महरु छैन ल अब मैले तिमीलाई सबैले असाइनमेन्ट यो मैले दिएको क्वेशनहरुमा सबै यही रिलेटेड आयो भने यहाँ छ है टिप्नी यही याद गर्ने रिलेसनहरु अब तिमीलाई अर्को क्वेशन कसरी सोध्छ भन्दाखेरि टेकिङ force length and time यो क्वेशन सोधेछ है तिमीलाई एज अ fundamental quantities find the dimension of density in terms of के भन्छ force length and time भन्छ ल taking force length and time is a fundamental quantities find the dimension of density
इन टर्म्स अफ एफ एल एन्ड टी। अब अहिलेसम्म तिमीले के को टर्ममा फन्डामेन्टल क्वान्टिटीमा गर्थ्यौ, एम एल टी मा गरिराख्यौ हो। अब यसले क्वेशन के भने, अब तिमीले एफ एल र टी को टर्ममा निकाल डेन्सिटीको डाइमेन्सन भन्छ। यसरी क्वेशन सोध्छ तिमीलाई। अब याद गर्ने क्वेशन यसरी सोधिरहेछ। हामीले त अहिलेसम्म गर्यौ मेकानिक्समा एम एल टी को टर्ममा, एज अ फन्डामेन्टल क्वान्टिटी यसको टर्ममा गर्यौ डाइमेन्सन सबैको हो। अब तिमीलाई क्वेशन यसरी पनि सोध्छ, टेकिङ फोर्स लेन्थ एन्ड टाइम एफ एल टी एज अ फन्डामेन्टल क्वान्टिटीज फाइन्ड द डाइमेन्सन अफ डेन्सिटी भने कसरी निकाल्ने यसलाई। ए नि म भन्छु है, यो क्वेशन सोधेछ यो। अब डेन्सिटी को निकाल भने अरु के हैन, यो भन्न खोजेको के हो, डेन्सिटी हैन त। यसरी त्यही सेकेन्ड प्रोसेस हामीले हिजोको गरेको थियौँ नि, के रे, टु इस्टाब्लिश द रिलेसन। त्यही रिलेसनबाट हेर्नु है, डेन्सिटी इज केमा डिपेन्ड हुनु पर्यो, फोर्स लिनु भनेसी फोर्स ए हो एल बी इन्टु के भन्छ अर्को टाइम हैन त हो कि हैन, फोर्स लिनु त हो। अब डेन्सिटी को डाइमेन्सन हैन त, यसलाई के गर्नु पर्छ, यसरी खोल्नु भयो एफ ए एल बी टी सी। हामीले के को टर्ममा निकाल्ने खोज्यो, एफ एल टी भनेसी तीनटा सँग डिपेन्ड हुनै पर्यो नि। एफ एल टी के टर्ममा निकाल्ने भनेसी के हो, एफ एल टी सँग डेन्सिटी के को, फेरि डेन्सिटी तीनटै सँग डिपेन्ड हुनु पर्यो। डेन्सिटी इज इक्वल एफ ए एल बी टी सी। और कम डाइमेन्सन युजिङ डाइमेन्सन अन बोथ साइड्स। ए यो कसको आवाज आयो यहाँ, हैन के ल के राखे पनि भयो, यहाँ के खोलेछ नि ल। ठिक छ, इक्वेसन 1 using dimension on both sides ल कति हुन्छ, डेन्सिटी को डाइमेन्सन कति हो, M1 L-3 T0 kg per meter cube। m1 l0 कति l3 हो, L-3 हो T0। ल फोर्स को डाइमेन्सन हामीले डाइमेन्सन यो के को गर्न पर्यो, ल के लाग्ने भयो, डाइमेन्सन मात्र निकाल्नु। एफ कति हो, फोर्स को डाइमेन्सन T-2 यहाँ यो फोर्स हो, हामीले यो निकाल्नै परेन हैन त। केमा गयो भनेछ डेन्सिटी, यो एमएलटी मा गर्नै परेन, हामीले त एमएलटी मात्रै, सरी है एमएलटी मा देखाइराको। हामीले केमा के को टर्ममा गयो भनेछ फेरि एफ एल र टी को टर्ममा हो कि हैन हो। सिधै गर्ने के गर्नै पर्यो नि हैन त, डेन्सिटी को ल कति भयो एफ हो। क्वेशन के थियो हेर्ने, क्वेशन एकचोटी फोर्स लेन्थ एन्ड टाइम भने हैन। ठीक छ ल, डेन्सिटी कति भयो, के को कति भयो, के एफ नै राख्नु ल, एफ ए के दुईटा हो यहाँ, टेकिङ डेन्सिटी लेन्थ टाइम। यसलाई यसरी गरिदिउँ नि त ल, एममै गरिदिउँ है, सजिलो हुन्छ। अनि फोर्समा लास्टमा एबिसी को भ्यालु निकाल्दियो हुन्छ। ल डेन्सिटी कति अरे, m0 कति, एम L-3 T0 लास्टमा एबिसी निकाले भइहाल्यो नि। के एफ को डाइमेन्सन कति हो, एफ एम एल कति T-2 हैन त। ए एल को डाइमेन्सन एल भइहाल्यो, बी टी को डाइमेन्सन टी भइहाल्यो। ल ठीक छ, यहाँसम्म लास्टमा भ्यालु इक्वेसन 1 मा राख्ने भइहाल्यो एबिसी निकालेपछि। अब कति भयो नि त, कम्पेयरिङ ल यसलाई यसरी गरौँ, एम L-3 T0 इज इक्वल टु के। अब कति भयो त्यो, एम ए एल कति हुन्छ, ए प्लस बी हो टी माइनस 2a प्लस सी हो। ठीक छ, मैले गर्छु ठीक छ। यहाँ के रङ छ यहाँ, छैन हैन। कम्पेयरिङ के भने इक्वेटिङ द डाइमेन्सन अन, इक्वेटिङ द पावर अन बोथ साइड्स वी गेट
कति आउँछ ल भने a को भ्यालु कति आयो 1 1 हो अनि a + b = कति छ -3 अनि -2a + c = 0 छ ल a को भ्यालु 1 राख्यो यो इक्वेसनमा a को भ्यालु 1 राख्यो भने b = -3 आयो b = कति आयो -4 आयो हो अब b को a को भ्यालु यहाँ पनि राख्दियौ -2 * 1 + c = 0 c को भ्यालु कति आयो 2 आयो अब इक्वेसन 1 मा ल राख्दियौ a b c को भ्यालु अनि फोर्स लेन्थ र टाइमको डाइमेन्सनमा आयो पुटिङ दिस भ्यालु इक्वेसन 1 we get कति आउँछ भन त डेन्सिटी को युनिट कति आयो के अरु के छ यास कति आयो F1 L L आयो L कति आयो -4 आयो T कति आयो 2 आयो यो रिलेसन भयो यो डाइमेन्सनको के रहेछ फोर्स लेन्थ र टाइममा फोर्सको डाइमेन्सन फोर्समा कति रहेछ डाइमेन्सन 1 रहेछ लेन्थमा -4 रहेछ टाइममा 2 रहेछ बुझिन्छ बुझिन्छ सर हो यो के नराख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ डाइमेन्सन मात्रै निकाल्यो भनेपछि यो के नराखे पनि भयो यो त डाइमेन्सनलेस भयो राख्दा पनि ठिकै छ राख्दा पनि के यही हो रिलेसन फोर्स लेन्थ र टाइममा यसरी सोध्छ है क्वेशन दिमललाई बुझिन्छ यो सर बुझिन्छ सर सबैले बुझिराख्छ एउटा क्वेशन यस्तै गरौँ है त एउटा हुन्छ सर सबैले बुझिराछ नि हैन ल एउटा क्वेशन यस्तै गरौँ त्यसपछि बुझिन्छ यो ठिक छ यो मेटा हुन्छ मैले मेटा हुन्छ सर हुन्छ हुन्छ सर Question number 1, taking force, velocity and time is fundamental quantities. Find the dimension of energy. Find the dimension of energy in terms of F, D and T भन्छ ल भेलोसिटी र टाइम को हुनु फोर्स भेलोसिटी र टाइम को मैले गरे यसरी एनर्जी को रिलेसन प्रतीश बुझेछ कि नै प्रतीश कोइराला प्रतीश
सर हजुर हिजो पढाएको भन्न मिल्दैन हा हिजो पढाएको के अलिकति भनिदिनु न हिजो पढाएको त कहाँ अनि हिजो आएको थिएन अह म भिडियो हालिदिन्छु भिडियो हालेर हेर बुझेन भने मलाई सोध्नु पछि है हस् ल सर E is equal to K F1 V1 T1 हो T is equal to के है T is equal to 1 1 1 आयो सबैको 1 आयो सर पावर V1 कति आयो T1 आयो Yes, sir. ल यही होला राइट हेरौँ सबैको ए आउन ए आयो भने ठिक छ अनि म sir. ए आयो सबैको आएको छ ल हेर मैले चेक गरौँ सबैको ए आउँछ आउँदैन नआएकोले नि गर्न सक्नुहुन्छ हामीले केमा भन्छ इनर्जी हैन इनर्जी इज के भन्छ एउटा फोर्स अर्को लेन्थ के भन्छ भेलोसिटी हैन भेलोसिटी अनि टाइम भनेपछि E इज इक्वल टु कति आयो K F A V V T C ल यसको डाइमेन्सन मैले लेखिन है ल्याङ्ग्वेज युजिङ डाइमेन्सन राइट इनर्जीको डाइमेन्सन कति हो M L 2 minus K M L T minus 2 A velocity को L T minus 1 D टाइम को तो टाइम भइहाल्यो हो अब गर्नु त कति आयो और M1 L2 माथि लेख्ने है यहाँ लेखे और M1 L2 T minus 2 is equal to K M A और M छैन M A L कति छ L A plus B L A plus B अनि T कति छ -2A minus B plus C हैन -2A minus B plus C ल इक्वेटिङ पावर मैले यो पनि लेखिन तिमीले लेख्छौ है इक्वेटिङ गर्ने कम्पेयरिङ पावर गर्दाखेरि A को भ्यालु कति आउँछ 1 A plus B को भ्यालु कति आउँछ 2 -2A minus B plus C को भ्यालु कति आउँछ -2 हो A is equal to 1 A is equal to 1 आएपछि B कति आयो 1A आयो B र A 1 1 आछ भनेपछि यसलाई कति दिनु भयो -2 into 1 -1 plus C is equal to -2 यो -3 भयो C is equal to पनि 1 आयो भनेपछि A C को भ्यालु दुईटै 1 आएपछि E को भ्यालु कति आयो फर्म इक्वेसन K F1 V1 into गर्नु T1 ल एनर्जी को डाइमेन्सन इन टर्म्स अफ फोर्स भेलोसिटी एन्ड टाइम बुझिन्छ कि नै ल भन त मैले के भनिदिनु पर्छ कन्फ्युज चाहिँ के छ भने म फेरि रिपिट गरिदिन्छु क्वेशन यस्तै सोध्छ है सोध्यो भने 2 मार्क्स मा के छ कन्फ्युज अनिस देवकोटा अनिसा देवकोटा बुझिरा छ